हेलो साथीहरु नमस्ते, म हुँ मनोज खड्का। हजुरहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल A to Z टेक्नोलोजी। यदि तपाईले होटल लाइनमा हाउसकीपिङ या क्लिनर डिपार्टमेन्टमा क्यानाडा जाने सोचमा हुनुहुन्छ भने क्यानाडियन फर्मेटमा हाउसकीपिङ र क्लिनरको सीवी एकदमै पर्फेक्ट तरिकाले बनाएको सीवी फर्मेट मैले हजुरलाई दिनेछु। त्यो सीवी फर्मेट तपाईले मेरो गुगल ड्राइभबाट डाउनलोड गरेर मोबाइलबाट एडिट गरेर सजिलै तरिकाले एडिट गरेर त्यो सीवीलाई तपाईले युज गर्न सक्नुहुनेछ। त्यस सीवीमा तपाईले चेन्ज गर्नुपर्ने सिर्फ आफ्नो नाम, इमेल आइडी, मोबाइल नम्बर, तपाईको सिटी र जिल्ला, अनि तपाईले कति सालदेखि कति सालसम्म काम गर्नुभएको त्यो साल र तपाईले काम गर्नुभएको होटलको नाम जुन पनि है। यदि कामै गर्नुभएकै छैन भने पनि कुनै नाम राखिदिनु होला र त्यो होटल कुन जिल्ला या कुन देशमा छ त्यो राखिदिनु होला। त्यसपछि तपाईले लास्टमा एजुकेसनमा तपाईले कति सालमा एसएलसी पास गर्नुभएको छ या प्लस 2 पास गर्नुभएको छ या ब्याचलर डिग्री के गर्नुभएको छ, कति सालमा गर्नुभएको छ र कुन स्कुलबाट गर्नुभएको छ, स्कुलको नाम, अनि त्यसपछि कुन जिल्लामा त्यो स्कुल रहेको छ त्यो जिल्ला। यति 6 वटा कुरा तपाईले चेन्ज गर्नुभयो भने एकदम रेडीमेड क्यानाडियन फर्मेटमा तपाईले होटल लाइनको हाउसकीपिङ र क्लिनरको सीवी सजिलैसँग युज गर्न सक्नुहुनेछ। मैले अलरेडी बनाएको सीवी फर्मेटको डाउनलोड लिंक हजुरलाई यस भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यो डाउनलोड लिंकबाट तपाईले डाउनलोड गरेर आफ्नै मोबाइलबाट सजिलै तरिकाले एडिट गरेर युज गर्न सक्नुहुनेछ। कसरी हामीले आफ्नो मोबाइल डिभाइसबाट एडिट गर्ने त। तर यो भिडियोमा मैले सर्टकटमा सिकाउने छु मोबाइलबाट ओडी फाइललाई हामीले कसरी एडिट गर्ने या पीडीएफ फाइललाई हामीले कसरी मोबाइलमा एडिट गर्ने। ल ढिलो नगरिकन जाम अब हामी मोबाइलको स्क्रिन तर्फ। सो साथीहरु, सर्वप्रथम त मैले मेरो डेस्कटपमा देखाउन गएँ कि मसँग तपाईलाई मैले आज दिने फर्मेट फाइल म मेरो पीसीमा जान्छु। यहाँनिर थुप्रो फाइलहरु छ मसँग। मैले केमा राखेको छु अल फाइलमा म यहाँनिर खोज्छु सीवी, यहाँनिर यो फोल्डर है। अब यहाँनिर हेर्न सक्नुहुन्छ 90 आइटम भनेको छ हैन। यहाँनिर अनेक टाइपको फर्मेटहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईले है। यो हामीसँग टोटली फर्मेटहरु थुप्रो छ है। जस्तो सीवी भन्यो त्यस्तो टाइपको सीवी को फर्मेट हामीसँग अलरेडी एडिटेबल फर्मेट छ है। वर्ड फाइल र पीडीएफ फाइलमा है एडिट गर्न मिल्ने फाइलहरु हो। यहाँनिर हेर्नुस् है, अनेक तरिकाको सीवी फर्मेटहरु हामीसँग अवेलेबल छ। तपाईलाई जुन पनि सीवी फर्मेट चाहियो भने भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन थिच्नु होला र कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। त्यो सीवी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। त्यसको मैले डाउनलोड लिंक हजुरलाई प्रोवाइड गर्नेछु। यहाँनिर कभर लेटरको यो फाइलहरु रहेको छ यो हैन। ब्याक आए यो कभर लेटरहरु हो हैन। अनि त्यसपछि यहाँनिर आज अर्को भित्र एउटा सीवी भन्ने यहाँनिर अर्को एउटा सीवी फोल्डर छ हेर्न सक्नुहुन्छ। फेरि यो अर्को आज सीवी फोल्डर छ यहाँनिर हेर्न सक्नुहुन्छ। थुप्रो सीवी फाइलहरु मसँग अलरेडी पढेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो सीवी फाइलहरु यहाँनिर थुप्रो छ है। तपाईलाई मैले आज दिने भनेको सीवी भनेको मैले यहाँनिर खोज्नु धेरै सीवीहरु छ। खोज्नु धौ हुन्छ भनेर मैले पहिले डेस्कटपमा कपी गरेर राखेको छु। होटल लाइनको हाउसकीपिङ र क्लिनर डिपार्टमेन्टको सीवी हजुरलाई आज मैले यसको डाउनलोड लिंक दिनेछु। यो कसरी डाउनलोड गर्ने यो पनि मैले यस भिडियोमा लगाएर देखाउने छु। भिडियोमा कन्टिन्यू बनिरहनु होला। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला। अब हेर्न सक्नुहुन्छ म मेरो मोबाइल स्क्रिनमा आइसकेको छु हैन। यो फाइललाई डाउनलोड गर्ने तरिका मैले केही छिनमै देखाउने छु। सर्वप्रथम तपाईले डाउनलोड गरिसकेपछि यो फाइललाई एडिट कसरी गर्ने त मोबाइलबाट। कम्प्युटरमा त तपाईले सजिलै तरिकाले एडिट गर्न सक्नुहुन्छ, तर मोबाइलमा रहेर तपाईले यो फाइललाई कसरी एडिट गर्ने त। यसको लागि तपाईले के गर्नु पर्यो भने एउटा एप्लिकेसन डाउनलोड गर्नु होला। प्ले स्टोरमै अवेलेबल छ यो ओड भनेर है। ओड टाइप गर्नु होला, ओड एडिटर भनेर मोबाइल प्ले स्टोरमै अवेलेबल छ। त्यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। यो ओड है। यो ओड इन्स्टल गरिसकेपछि अब डाउनलोड गरेको फाइल तपाईको कहाँ हुन्छ भने तपाई आफ्नो मोबाइलको फाइल म्यानेजरमा आउनु होला। फाइल म्यानेजरमा आइसकेपछि अब तपाईले यो डोस फाइलमा जानु होला या तपाईको फोल्डरमा गएर डाउनलोड फोल्डरमा जानु होला। मैले कपी गरेको फाइल यहाँनिर रहेको छ है। यो पीडीएफ फाइल रहेको छ भने यो डक्स फाइल रहेको छ है। वर्ड फाइलमा एडिट हुन्छ यो डक्स फाइल हो। मैले पीडीएफलाई पनि एडिट गर्न सक्छु, डक्स फाइललाई पनि एडिट गर्न सक्छु। जस्तै मैले यसलाई डक्स फाइललाई एडिट गरेँ किन ओडमा एडिट गर्छु मैले। पीडीएफलाई तपाईले अनलाइन पनि एडिट गर्न सक्नुहुन्छ। मेरो च्यानलमा तपाईले गएर हेर्नुभयो भने पीडीएफलाई कसरी एडिट गर्ने यो सम्पूर्ण जानकारीहरु मैले सीवी को फर्स्ट पार्ट रहेको छ एउटा, त्यो पार्टमा मैले सम्पूर्ण जानकारीहरु दिएको छु। 13 मिनेटको त्यो भिडियो रहेको छ।
अब यो भिडियोलाई एडिट गर्नको लागि मैले यसमा क्लिक गरेँ र अब मोरमा क्लिक गर्छु र ओपन अनदर एपमा क्लिक गर्छु। त्यसपछि मैले यसलाई ओल्डलाई क्लिक गर्छु, यो ओल्ड फाइललाई है। अब यो फाइल केही छिनमै खुल्छ यहाँनिर। यो फाइल यहाँनिर खुलिसक्यो, हेर्न सक्नुहुन्छ है। अब यो फाइल खुलिसकेपछि मैले अहिले यसलाई एडिट गर्न खोजिरहेको छु, तर एडिट भइरहेको छैन यहाँनिर है। क्लिक कहीँ पनि यो फाइललाई क्लिक भइरहेको छैन। यसलाई हामीले एडिट गर्नुको लागि के गर्नु पर्यो, यो जुन एडिट लेखेको छ नि यो बटन खुल्नुपर्छ है। अहिले यो बटन खुल्यो, हेर्नुहोस्। अब यसरी टिक टिक गऱ्यो नि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यो टिक टिक आइरहेको छ नि, यो टिक टिक हो। यो टिक टिक आयो भनेपछि मात्र एडिट हुन्छ। यदि तपाईँको यो टिक टिक आएन भने तपाईँले के गर्नु होला भने यो फाइललाई खोलिसकेपछि यहाँनिर 3 डटमा जानु होला, सेभ एजमा क्लिक गर्नु होला र दिस डिभाइस क्लिक गर्नु होला। त्यसपछि डकुमेन्ट क्लिक गर्नु होला र तपाईँले यो फाइलको एउटा नयाँ नाम राख्नु होला, फर्मेट जस्तै न्यू। अब यहाँनिर जस्तै मैले NEW न्यू लेखेर अब सेभ गरिदिन्छु है। अब सेभ गरिदियो भने तपाईँको यो एडिट गर्ने अप्सन खुल्छ है। यदि खुलेन भने फेरि फाइल म्यानेजरमा गएर ओपन गर्न सक्नुहुन्छ। अब यो एडिट अप्सन खुलिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो टिक टिक आइसक्यो है, टिक टिक लागिसक्यो, हेर्न सक्नुहुन्छ यहाँनिर। अब यो यहाँनिर यसमा क्लिक गर्ने। अब तपाईँले जुम फुल्ली जुम गर्नु होला एडिट गर्ने बेला, बाँकी लास्टमा फाइनली सेभ गर्ने बेला जुम माइनस गर्नु होला। अब यहाँनिर मैले यो नामलाई मजाले चेन्ज गर्न सक्छु यसरी है। अब यहाँनिर तपाईँले A to Z टेक्नोलोजी लेखेको ठाउँमा तपाईँले आफ्नो नाम लेख्नु होला, क्यापिटलमा है, सबै क्यापिटलमा लेख्नु होला। MANOJ मनोज, KHADKA खड्का लेखेँ र अब यहाँनिर आफ्नो मोबाइल नम्बर, यहाँनिर आफ्नो इमेल एड्रेस लेख्नु होला। त्यसपछि तपाईँले खाली ठाउँमा क्लिक गर्नुभयो भने यो किबोर्ड हटिहाल्छ र तपाईँले अब वर्क एक्सपिरियन्समा कति सालदेखि कति सालसम्म क्लिनरमा गर्नुभएको हो या हाउसकिपिङमा गर्नुभएको त्यो डिपार्टमेन्ट चुज गर्नु होला र यहाँनिर होटलको नाम दिनु होला, कुन ठाउँमा गरिदिनुभएको त्यो। यस्तै मकाओ लेखेको छु मैले, यहाँनिर तपाईँले इन्डिया, नेपाल, मलेसिया, साउदी, कतार कहाँ गर्नुभएको त्यो लेख्नु होला। त्यसपछि तपाईँ मुनि आउनु होला, फेरि अर्कोमा पनि यति सालदेखि यति सालसम्म हाउसकिपिङमा गरेको, कुन होटलमा गरेको त्यो लेख्नु होला है। बाँकी अब यहाँनिर तपाईँले एडुकेसन दिनु होला। यो सम्पूर्ण कुराहरू यो दिइसकेपछि अब तपाईँले फुल्ली माइनसमा आउनु होला है यसरी। र अब तपाईँको यो नामलाई चाहिँ सेन्टरमा राख्नुपर्ने हुन्छ, माथिको। फुल्ली माइनसमा आइसकेपछि तपाईँले अब स्पेस दिँदै आउनु होला, नामलाई सेन्टरमा राख्नु होला यसरी। यसरी नाम सेन्टरमा राख्नु होला। अनि सेभ गर्नुको लागि अब 3 डटमा क्लिक गर्नु होला र अब फेरि सेभ एस गरेर माई डकुमेन्ट रेडी भनेर तपाईँले फाइल सेभ गर्नुभयो भने तपाईँको डकुमेन्ट फाइल तपाईँको क्यानाडा फर्मेटमा सेभी कम्प्लिट भइसक्यो है। अब यसलाई डाउनलोड कसरी गर्ने त त्यो तरिकातिर जाऊँ। यो फाइललाई डाउनलोड गर्नुको लागि तपाईँले जुन यो भिडियो हेर्नुभएको छ यसको मुनि आउनु होला, यहाँनिर मोर लेखेको हुन्छ है, यो मोरमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ अझै फेरि एकचोटि मोरमा क्लिक गर्नु होला र अब अझै मुनि आउनु होला। अब यहाँनिर मुनि आइसकेपछि यहाँनिर भनेको छ ड्राइभिङ क्यानाडियन सिभी रिज्युमे फर्मेट फ्री डाउनलोड क्लिक हेयर लेखेको छ। यो चाहिँ ड्राइभरको सिभी फर्मेट हो भने, यस्तै यहाँनिर होटलको हाउसकिपिङ र क्लिनरको सिभी फर्मेट लेखेको हुन्छ। यस्तै यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने यो नयाँ पेजमा तपाईँ पुग्न सक्नुहुन्छ यहाँनिर है। र अब तपाईँले यहाँनिर यो डाउनलोड गर्नु होला है। अब तपाईँको फाइल डाउनलोड भइसकेको छ। यो डाउनलोड भइसकेपछि यसमा मैले एउटा पासपोर्ट राखेको छु, त्यो पासपोर्टलाई राखेर तपाईँले एडिट गर्न सक्नुहुन्छ है। पासपोर्ट, यो फाइलको पासपोर्ट मनोज 121212 रहेको छ। यो पासपोर्ट राखेर तपाईँले खोल्नुभयो भने यो फाइललाई तपाईँले मजाले एडिट गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले यो फाइललाई फ्रीमा एडिट गर्न सक्नुहुन्छ। मेरो भिडियो के कस्तो लाग्यो, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई थिचेर जानु होला। आउने दिनहरूमा तपाईँलाई कस्तो टाइपको सिभी फर्मेटहरू चाहिएको छ त्यो काम सम्बन्धीको भिडियो मैले बनाएर त्यस सिभीको डाउनलोड लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सनमा दिनेछु। हवस् त, यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय नेपाल।